हेलो गाइज, हजुरको कमेन्टहरूले मैले आज आइफोन 15 प्रो म्याक्स अनबक्सिङ लिएर आज हजुरले आइफोन 15 प्रो म्याक्स अनबक्सिङ चाहियो भन्नुभएको थियो। सो वी हेभ आइफोन 15 प्रो म्याक्स टुडे's अनबक्सिङ। हामीसँग चाहिँ यो किन्दा चाहिँ हामीसँग कार्ड भइहाल्यो, एउटा कभर छ हामीसँग, यो ग्लास चाहिँ छ, यो हामीसँग फोन चाहिँ यस्तो छ है गाइज। दिस इज आइफोन 15 प्रो म्याक्स नेचुरल टाइटानियम। अनि पछाडि चाहिँ यो पिल गर्नुपर्ने छ, अनि यो पिल भएको छ भने चाहिँ तपाईँले फोन एक्सेप्ट नगर्नुहोला। दिस नीड्स टु बी सिल प्याक है गाइज। कुनै पनि कुरा पनि यो सिल के अरे फुटाएको छ भने एक्सेप्ट नगर्नु है गाइज, किनकि यदि सिल फुटाएको छ भने त्यो कुरा अलरेडी कसैले युज गरिसकेको छ भनेर बुझ्नु है त। दिस इज सो सेटिस्फाइङ है गाइज। यो मजा आउँदो रहेछ। अब आइफोन हेरौँ कस्तो छ। ओहो हो आहा, दिस इज आइफोन 15 प्रो म्याक्स है। अब हामी चाहिँ बक्सको कन्टेन्टहरू हेर्छौँ सुरुमा के छ। बक्समा चाहिँ एउटा केबल छ, यो चाहिँ आइफोनको ब्रेडेड केबल हो। आइफोन 15 प्रो म्याक्सको 9mm को ब्रेडेड केबल छ एउटा। अब चाहिँ पेपर वर्कहरू चाहिँ हामीलाई पर्दैन, खासै इम्पोर्टेन्ट छैन। यो एप्पल स्टिकर पनि छ है यसमा गाइस, तर यो नेचुरल टाइटानियम कलरकै हुनुपर्ने। यो व्हाइट छ, यो हामीलाई कोही पनि युज छैन। हामीलाई पुरा चाहिन्छ भने यो किबोय हुन्छ है गाइस त्यसको चाहिँ। हामी चाहिँ अब फोन हेरौँ है त। अब फोनको कुरा गर्नुपर्दा चाहिँ पछाडि चाहिँ यो लोगो छ, तिनवटा क्यामेरा छ, मेन क्यामेरा, यो टेलिफोटो क्यामेरा र व्हाइट क्यामेरा छ, अनि लाइट सेन्सर र फ्ल्यास लाइट छ। अनि यो साइडमा चाहिँ हाम्रो भोल्युम अप बटन, भोल्युम डाउन बटन, अनि एउटा चाहिँ एक्टिभ बटन छ। तलको साइडमा यतातिरको साइडमा चाहिँ पावर बटन छ, अनि यो चाहिँ एन्टिना स्लट जस्तो टाइपको छ। यो मलाई ठ्याक्कै थाहा भने के हो। दिस इज ओभरअल फोन। यो क्लियर भयो गाइस। दिस इज सो सेटिस्फाइङ। दिस इज न्यू आइफोन 14 प्रो म्याक्स एन्ड 15 प्रो म्याक्स है। यसको चाहिँ पछाडि चाहिँ यो म्याट फ्रिज छ है गाइस। यसले 15मा चाहिँ म्याट फ्रिज लागेको छ यसले। त्यसको चाहिँ फिङ्गर प्रिन्ट बस्दैन यो म्याट फ्रिजमा चाहिँ। सो अब अनबक्स गरौँ है त। युएस भेरिएन्टको फोन हो। यसमा हेलो र यो तिनवटा ल्याङ्ग्वेजमा चाहिँ आउँदो रहेछ। सो टाइप गरौँ है त। इङ्ग्लिस सिलेक्ट गरौँ, नेपाल। म स्मल डिफल्टमै चलाउँछु। प्रिफर्ड ल्याङ्ग्वेज यो पनि ठिक छ। One minute later. हामी चाहिँ अब यसको ग्लास हालौँ है त। ग्लास चाहिँ हाम्रो एक्समेटको ग्लास छ, तर म यो ग्लास भोलि चाहिँ चेन्ज गरिहाल्छु। यो म्याटको ग्लास हालिहाल्छु, त्यही पनि आजको लागि यसको ग्लासहरू चेन्ज गर्छु सुरुमा। हामीसँग यो यसको एक्समेटको छैन कि, यो वेट टिस्यु र ड्राई टिस्युहरू छैन, त्यही भएर हामी यो टिस्युले काम चलाउँछौँ। मजासित सफा गरेर एक्समेटको चाहिँ हामी ग्लास हाल्छौँ है त। यो ग्लास पनि खासै राम्रो ग्लास भएन, तर पनि हामी अब त्यो अनलाइन ब्रान्डेड ग्लास युज गर्ने नि त। बबल छैन, राम्रै ग्लास हो कि एक्समेट बबल छैन। अब हामी यसलाई चाहिँ बबल हाल्छौँ। हामीसँग चाहिँ यसको के अरे क्लियर केस आइफोन 15 प्रो म्याक्सको क्लियर केस छ। यो पनि म चेन्ज गरिहाल्छु, तर आजको लागि अब पनि हाल्छौँ हामी।
क्यामेरा पनि यसमा चाहिँ यस्तो क्यामेरा प्रोटेक्सन त्यस्तो केही पनि छैन त्यही भएर हामी आज प्रोटेक्सनको लागि मात्रै यो ग्लास कभर हाल्छौँ भोलि चाहिँ आफ्टर 1 or 2 tomorrow अब यसको चाहिँ क्यामेरा चेक गरौँ बेस्ट फोनको चाहिँ योपालिको बेस्ट फिचर्स भनेको क्यामेरामा छ टाइप सी पनि छ यतातिर टाइप सी प्लस क्यामेरामा चेक गर्नु चाहिँ आउनु नि त क्यामेरा चेक गरौँ नि त अब चाहिँ हाम्रो 1x हो यो 2x चाहिँ पेरिस्कोप जुम हालेको छ आइफोनले चाहिँ यो 2x मा चाहिँ 2x बाट चाहिँ बेटर पोर्ट्रेट आउँछ है गाइस यसबाट 2x बाट यो 5x यो चाहिँ डिजिटल जुम हुन्छ 5x को चाहिँ र योभन्दा पनि बढी अब हामीले जुम गर्यौँ भने त लाइटिङ बढी जुम भने 25x सम्म त हुन्छ जुम तर यो जुम चाहिँ खास यो डिजिटल जुम हो यो चाहिँ लेन्सको जुम होइन जुम चाहिँ हल्का ब्लरी भएर आउँछ तर यसको चाहिँ भने पनि यो 2x बाट यो जुम चाहिँ बेस्ट जुम हो गाइस चाहिँ यो ठिक छ अनि अब पोर्ट्रेट पोर्ट्रेट पनि लिएर हेरौँ कस्तो आउँछ पोर्ट्रेट चाहिँ पोर्ट्रेट पनि नेचुरल लाइटमा दामी आउँछ फोटोहरू हेर्नु चाहिँ केही जुम गरेको होला यो डिटेल्स है डिटेलिङ जस्ट लुक एट एबाउट द डिटेलिङ चाहिँ पिम्पल पनि देखिरहेछ निरुपमको यसमा 25x को जुम हो यो अरू त पुरा ठिक छ राम्रो छ एउटा भिडियो पनि लिएर हेरौँ है त एउटा फोके भिडियो अब त्यो चाहिँ फोके भिडियो है 1x जुम 5x जुमको दाँतको ब्रेसलेट पनि राम्रोसँग देखिरहेको छ त्यो प्ले गरेर ठिक देखिरहेको छ घर चाहिँ त्यस्तो खासै केही छैन अब सेटिङ्सहरू हो जनरल इन्टरनल अब हालमा सबै हामीले सेटअप गरिसकेका छ आइपुडहरू यो बनाउने बाँकी छ यो चाहिँ सेटिङहरू भयो नर्मल अनि हाम्रो यो मेरो पुरानो फोनको गेमहरू डाटाहरू एकदम यस्तो डाउनलोड हुँदैछ त्यति मात्रै हो यस्तो खासैहरू केही छैन यसको भोइसमा चाहिँ एउटा नयाँ फिचर भनेको यो इन डिस्प्ले के अरे यो हरिजन डिस्प्ले छ चाहिँ अब यति बेला मैले चाहिँ यो चेन्ज गर्छु मलाई यो पनि चाहिँदैन खासै चाहिने त बेस्ट इम्पोर्टेन्ट कुराहरू होइन यो ठिक छ गाइड यति दिस इज अल अबाउट यो फोनबाट अब यो फोनमा चाहिँ 6 भयो होइन साथीहरू होइन ब्याकअप